नेपाली कङ्ग्रेसको संसदीय दलभित्र आज प्रतिस्पर्धा गर्नको निम्ति म सबैभन्दा पहिला यसका निम्ति मलाई योग्य बनाइदिने मेरो निर्वाचन क्षेत्रको मतदाताहरूलाई आभार प्रकट गर्न चाहन्छु, उहाँहरूलाई हृदयबाट नमन गर्न चाहन्छु कि मलाई यसका निम्ति प्रतिस्पर्धा गर्ने योग्यता उहाँले दिलाइदिनु भयो। मैले मेरो निर्वाचन क्षेत्रमा मेरो मतदाताहरूसँग जुन वाचा गरेको थिएँ त्यो वाचा आज मैले पुरा गरेको छु। मलाई स्वाभाविक रूपमा मलाई के विश्वास थियो अपेक्षा थियो भने अन्य सांसद साथीहरूले पनि आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो मतदाताहरूसँग गरेको वाचालाई सम्झाउनुहुन्छ भन्ने स्वाभाविक रूपमा मेरो अपेक्षा थियो। तर म प्रतिस्पर्धामा गइसकेपछि यसबाट आएको परिणामलाई मैले स्वाभाविक रूपमा लिनुपर्छ। पार्टी सभापति जो फेरि एकपटक संसदीय दलको निर्वाचनमा निर्वाचित हुनुभएको छ, मेरो उहाँलाई बधाई छ, शुभकामना छ। निर्वाचनको परिणामलाई यसलाई स्वीकार गरेर अब मेरो आफ्नो जिम्मेवारी सांसद रूपको मेरो जिम्मेवारीलाई म निर्वाह गर्छु, पार्टीको महामन्त्रीको मेरो जिम्मेवारी छ, यो जिम्मेवारी निर्वाह गर्छु र उहाँबाट के अपेक्षा गर्छु भने योभन्दा अगाडि पनि पटक पटक संसदीय दलको निर्वाचनमा निर्वाचित भइसक्नु भएको, फेरि एकपटक निर्वाचित हुनुभएको छ, यो पटक निर्वाचित भएर प्राप्त गर्नुभएको जिम्मेवारी अघिल्लो पटकको निर्वाचनबाट प्राप्त गरेको जिम्मेवारीहरूभन्दा फरक रहोस्, उन्नत रहोस्, हामी सबैले नेपाली कङ्ग्रेसको पार्टी पङ्क्तिले देशले गौरव गर्न सक्ने बनोस्, जसले गर्दा फेरि एकपटक उम्मेदवार भएको र फेरि एकपटक दलको नेता भएको कुराको औचित्य स्थापित होस्, त्यसको निम्ति मेरो आफ्नो मसँग रहनुभएको साथीहरूको सहयोग रहन्छ नै, त्यसको निम्ति उहाँलाई धेरै धेरै शुभकामना शुभेच्छा छ। फेरि पार्टीलाई एक ढिक्का बनाएर हामी आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने काम, संसदभित्रको काम, त्यसै गरिकन पार्टीको काम त्यसलाई अगाडि बढाउँछौँ। त्यही तपाईँहरूको टिममा जुन मतको अङ्कगणित थियो त्यो पनि घटेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? मलाई यस्तो लाग्छ, नेपाली कङ्ग्रेसको अधिवेशनको सन्दर्भमा हाम्रो समूहहरू बनेको हुन्छ जुन एकदमै स्वाभाविक हो, यसलाई पार्टीभित्र हाम्रो अन्तर पार्टी निर्वाचनबाट हामीहरू निर्वाचित हुने भएकोले मैले यहाँ हिजो शेखर कोइराला मेरो प्रस्तावक हुनुभयो, धनराज गुरुङ मेरो समर्थक हुनुभयो र मसँगै प्रतिस्पर्धा गर्नुभएको दुईजना नेताहरू विश्वप्रकाश शर्मा र प्रदीप पौडेल मेरो समर्थक रहनुभयो। त्यसैले मेरो त हिजो उम्मेदवारीको बेला भने मैले के नै मानेको हुँ र मैले त्यही ठानेको पनि हो भने संसदीय दलमा आइसके पछाडि चाहिँ कुनै समूहभन्दा पनि प्रत्येक सांसद आफैमा एउटा स्वतन्त्र छ, ऊ आधारभूत रूपमा आफ्नो उम्मेद मतदाताहरूप्रति जवाफ दिन्छ। त्यही भएर मैले प्रदीप पौडेलको समर्थन विश्वप्रकाश शर्माको समर्थनलाई मैले त्यसरी नै लिएँ। त्यसैले प्रत्येक सांसद स्वतन्त्र छ, हामी 89 थियौँ, 89 शेरबहादुर देउवा र म दुईजना उम्मेदवार भयौँ, बाँकी रहेको सबै सांसद स्वतन्त्र हुनुहुन्थ्यो हुनुहुन्छ भन्ने नै मैले ठान्ने हो, मैले मान्ने हो। त्यसैले मेरो अपेक्षा त म यो प्रतिस्पर्धामा आउँदै गर्दा म दलको नेता निर्वाचित हुन्छु भन्दै गर्दा त मलाई त हिजो समूहमा रहेको भन्ने सङ्ख्याले त पुग्दैन भने मलाई राम्रोसँग थाहा थियो, त्योभन्दा धेरै ठुलो सङ्ख्या थपिनु पर्थ्यो, ती कुराहरू स्वाभाविक रूपमा थपिन्छन् आउँछन् भन्ने विश्वास हो। त्यसैले मैले यसलाई समूहभित्र कतिजना थिए कतिजना रहेनन् किन मसँग त प्रदीप पौडेल थपिनु हो, विश्वप्रकाश शर्मा थपिनु भयो होइन, मैले त्यसलाई कसरी लिनु पऱ्यो भनेदेखि भने नेपाली कङ्ग्रेस पार्टीभित्रको बहुसङ्ख्यक सांसद साथीहरू यो बेलामा संसदीय दलको नेता बदलियोस्, नेतृत्व बदलियोस्, पार्टीको संसदीय दलको फाँटमा काम गर्ने शैली बदलियोस्, पार्टीले गर्ने भूमिका बदलियोस् भन्ने जुन मेरो प्रस्ताव थियो त्यो प्रस्तावको पक्षमा अहिले उभिनु भएको रहेनछ। पार्टी यसरी चलोस् भन्ने कुराको सन्दर्भमा चाहिँ उहाँहरूको मेरो बुझाइ फरक रहेछ, मैले त्यसलाई यसरी नै लिनुपर्छ। पार्टी यथा स्थितिमै चलोस् भन्ने अनुमोदन भयो, त्यसरी पनि भन्दिनँ म, सबैले आफ्नो मत प्रयोग गर्ने कुरा हो, आफ्नो विवेक प्रयोग गर्ने कुरा हो होइन, तर नेपाली कङ्ग्रेसको संसदीय दलको उम्मेदवारको रूपमा मेरो उम्मेदवारी चाहिँ त्यो परिवर्तनकै निम्ति, खास गरी रूपान्तरणकै निम्ति र संसदीय दलभित्र आजसम्म नेपाली कङ्ग्रेसको संसदीय दलको त्यो मोर्चा जसरी चल्यो त्योभन्दा भिन्न ढङ्गले नै चल्नुपर्छ भन्ने मलाई लागेको हो, त्यसरी चलाउँछु भन्ने मेरो आफ्नो सङ्कल्प हो, त्यसको निम्ति मैले आफूलाई प्रस्तावित गरेको हुँ। तर बहुसङ्ख्यक साथीहरूले अहिले चाहिँ चल्नु पर्दैन, जसरी चलेको छ त्यसरी नै चल्नुपर्छ भनेर भन्नुभएको कुरालाई त मैले सहजतापूर्वक लिनु पऱ्यो, त्यसलाई त्यसकै सङ्केतको रूपमा लिनु पऱ्यो। निर्वाचनको क्रममा हजुरले महसुस गर्नुभएको कुरा चाहिँ के हो आज? त्यस्तो फरक कुरा महसुस के गरेन, खालि मैले निर्वाचनको बेलामा जसरी यो मलाई खालि यो चाहिँ मेरो कुनै व्यक्तिगत कुरा भन्दा पनि मैले कोही प्रति लक्षित भन्दै गर्दाखेरि पनि यत्रो निर्वाचित भएर आएको सांसद साथीहरूले यसबाट यो फोटो खिच्ने र त्यो चाहिँ फोटो खिच्न पाउने कुरा छैन भनेर निर्वाचनमा खटिनु भएको साथीहरूले भन्दा भन्दै पनि जबरजस्ती गरेर जुन लगातार फोटो खिच्ने कुराहरू जुन कुराहरू गर्नुभयो त्यो चाहिँ मेरो लागि मलाई त्यो
अलि दुखद लागेको छ किन यत्रो निर्वाचित भराएको जनप्रतिनिधिहरूले संसदको निर्वाचनभित्रको गोप्य मतदानमा त्यसलाई चाहिँ कि चाहिँ त्यसलाई फोटो खिचेको कुरालाई मैले फलानलाई मत हालेको त्यस कारणले गर्दाखेरि मैले फोटो खिचेको भनेर भन्न सक्ने अवस्थाको लागि हो भने ठिकै हो होइन त्यो कुरा चाहिँ अलिकति अलि दुःखद लाग्यो यसले चाहिँ त्यो निर्वाचनको पवित्रतामाथि पनि र सांसदको जुन गरिमा हो त्यसमाथि पनि केही खालको चाहिँ अब यो अलिकति थोरै खोट लाग्ने काम भयो भन्ने मलाई लाग्छ आफूलाई हेर्दै गर्दा अदरवाइज निर्वाचन भयो मैले आफूलाई उभ्याएँ मलाई साथ दिने साथी मेरो प्रस्तावक डाक्टर शेखर कोइराला मेरो समर्थक धनराज गुरुङ विश्वप्रकाश शर्मा प्रदीप पौडेललाई हृदयबाटै नमन गर्न चाहन्छु 24-25 साथीहरू जसले मलाई मत हाल्नुभयो उहाँहरूलाई म आभार प्रकट गर्न चाहन्छु र ती बाहिरको अरू सांसद साथीहरूको पनि म लगातार उहाँहरूको मन जित्ने प्रयास मैले गर्छु मलाई किनकि यो त भर्खर प्रारम्भ हो हाम्रो 5 वर्षको संसदीय कार्यकाल भर्खर प्रारम्भ भएको छ फेरि केही समयपछि फेरि निर्वाचन हुन्छ फेरि प्रतिस्पर्धा हुन्छ किनकि नेपाली कङ्ग्रेसको संसदीय दलको नेतृत्व भिन्न ढङ्गले गर्नुपर्छ भन्ने मलाई उम्मेदवारी दिँदा पनि लागेको थियो मलाई अहिले पनि लागेको छ त्यसपछि केही समयपछि फेरि निर्वाचन हुन्छ फेरि प्रतिस्पर्धा हुन्छ फेरि नयाँ परिणामको अपेक्षा हुन्छ त्यो बेलासम्म थप सांसद साथीहरूको परिवर्तन आवश्यक छ भन्ने कुराको मन जित्न सक्छु भन्ने म त त्यो सोचेर त्यो सङ्कल्प गरेर निरन्तर रूपमा प्रयत्न गरेर राख्ने मैले योभन्दा अगाडि पार्टीको महाधिवेशनमा पहिलोपटक यो बेलामा चाहिँ म पार्टीको नेपाली कङ्ग्रेसको कति 12 अब नेपाली कङ्ग्रेसको 12 महाधिवेशनमा महामन्त्रीको प्रतिस्पर्धा गरेको क्षण सम्झिरहेको छु जतिखेर नेपाली कङ्ग्रेस पार्टीभित्र नेतृत्वमा नयाँ पुस्ता आउनुपर्छ भन्ने मलाई लागेको थियो मैले आफूलाई प्रस्तुत गरेँ तर पार्टी पङ्क्तिले त्यसलाई अनुमोदन गरेन तर त्यसले मलाई जति मत प्राप्त गरेँ त्यसले मलाई के कुरामा उत्साहित बनायो भने मेरो एजेन्डा ठिक छ म निरन्तर रूपमा लागिराख्नुपर्छ समय लाग्छ तर म साथीहरूको मन बदल्न सक्छु भन्ने लाग्यो निरन्तर रूपमा लागिरहेँ र करिब अर्को त्यसपछिको 5 वर्षको महाधिवेशनमा जाँदै गर्दाखेरि मैले पहिलो महाधिवेशनमा 500 मत पाएको थिएँ करिब करिब अर्को महाधिवेशनमा पुग्दै गर्दा त्यो मत बढेर 3000 मत पुग्यो लगातार 5 वर्ष लागिरहे मेरो आफ्नो स्वभावले चाहिँ म आजको मत परिणामबाट स्वभाव कुरो मेरो लागि यो मेरो अपेक्षाकृत होइन यो मैले योभन्दा धेरै राम्रो हुन्छ भन्ने सोचेको थिएँ अपेक्षा गरेको थिएँ तर यसबाट म थाक्दा पनि थाक्दिनँ यसबाट म निराश पनि हुन्न अरू थप मेहनत गर्छु अरू थप लाग्छु र किन नेपाली कङ्ग्रेसको संसदीय दलको नेता बदलिनुपर्छ भन्ने मेरो एजेन्डा चाहिँ किन थियो के कारणले गर्दा थियो भन्ने कुरा थप साथीहरूको बिचमा निरन्तर रूपमा लगिराख्ने प्रयत्न गर्छु र मलाई के विश्वास छ भने जसरी मैले महामन्त्रीको अधिवेशनको उदाहरण दिएँ कुनै एउटा बिन्दु आउँछ कुनै एउटा समय आउँछ जतिखेर चाहिँ पार्टीभित्रको बहुसङ्ख्यक सांसद साथीहरूले यो कुरालाई महसुस गर्नुहुन्छ मनन गर्नुहुन्छ र त्यो बेलामा अर्को सुखद परिणाम आउँछ भन्ने अपेक्षा पनि गर्ने हो प्रयत्न पनि गर्ने आज बिहान यो खास गरिकन अब यो निर्वाचनको एउटा आचार संहिता बनाउने क्रममा यो कम्तीमा पनि मतदाताले फोटो खिच्ने कुनै सङ्केतहरूको प्रयोग गर्ने कुराहरू गर्नु हुँदैन भन्ने कुरा थियो हामीले त्यो कुराहरू राख्यौँ यत्रो सांसद जस्तो साथीहरूलाई अब तपाईँको मोबाइल छ कि छैन शरीरमा भनेर चेक गर्ने कुरा पनि भएन हेर्ने कुरा पनि भएन अहिले त्यो ठाउँ पनि खुलै थियो त्यसैले कसले फोटो खिचेको देखिहालिन्छ त्यसैले पहिल्यै भन्ने हो फोटो नखिच्नु भन्ने हो फोटो खिच्न पाइँदैन भन्ने हो त्यसरी खिच्नुहुन्न भन्ने भयो विश्वास पनि हो अब तर अब साथीले जबरजस्ती गरेर खिच्नुभयो मलाई त्यो खिचेको कुरामा मलाई अरू कुरा अनौठो केही भएन कि त्यो यत्रो सांसद साथीहरूले नियम बनाइसके पछाडि त्यो नियमभित्र बाँधिनुपर्ने कुरा पनि एउटा र दोस्रो कुरा भनेको चाहिँ त्यो आफ्नो आफूले खिचेको फोटो मैले चाहिँ यो खिचेको भनेर त्यसलाई चाहिँ त्यसलाई सार्वजनिक गऱ्यो भने राख्यो भनेदेखि पनि त्यसलाई सामान्य रूपमा लिनु पनि लिनु परेको होइन आफूले भनेर कुरा तर यसले यो चाहिँ कसैलाई प्रमाण दिएको जस्तो हुने भयो कि हो त्यो मात्र मलाई अनौठो लाग्यो यो संसदको चुनावपछि अब सरकार गठनको कुरा पनि होला संसदीय दलको नेता त प्रधानमन्त्रीको उम्मेदवार पनि हो अबको सरकार कसरी बन्नुपर्छ र त्यो सरकारमा तपाईँको भूमिका रहन्छ कि रहँदैन के हुन्छ नेपाली कङ्ग्रेस संसदको ठुलो पार्टी भएको गठबन्धनको पनि पहिलो पार्टी भएको हुनाले गर्दा राज्य संसदीय दलको नेताको निर्वाचन सँगसँगै अब हाम्रो नेतृत्वमा सरकार बनाउने कुराको औपचारिक रूपमा अहिलेसम्म भएको अनौपचारिक छलफलहरू छन् औपचारिक रूपमा ती कुराहरू प्रारम्भ हुन्छन् नै दुईवटा कुरा यो समयमा म प्रश्न बनाउन चाहन्छु एउटा कुरा नेपाली कङ्ग्रेसको संसदीय दलकै नेताले नै यसको पहल गर्ने हो छलफल गर्ने हो तर यति कुरा के हो नेपाली कङ्ग्रेसले गर्ने कुनै पनि निर्णयहरू नेपाली कङ्ग्रेसको नाममा हुने कुनै पनि निर्णयहरू चाहे त्यो सरकारको आलोपालो होस् चाहे त्यो राष्ट्रपतिका सन्दर्भमा होस् ती कुनै पनि निर्णयहरू पारदर्शी भएनन् ती कुराहरू चाहिँ सम्बन्धित कमिटीहरूभित्र छलफल भएन र नभइकन ती निर्णयहरू भयो भने ती निर्णयहरू व्यक्तिगत निर्णयको रूपमा दर्ज हुनेछ यति कुरा म अहिले भनिरहेको छु नेपाली कङ्ग्रेसले कुनै पनि अर्को पार्टीसँग सरकार चलाउने विषयको सन्दर्भमा आलोपालो गर्ने भनेर चाहिँ यो कुनै खालको यदि समझदारी गर्छ
कुनै खालको अन्डरस्ट्यान्डिङ गर्छ भनेर भन्यो भने त्यो पार्टीसँग संस्थागत रूपमा भएको छ भने नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई बोक्छ, हामी त्योसँग बाँधिन्छौँ। तर होइन, योभन्दा अगाडिका निर्वा योभन्दा अगाडिको समयहरूमा जस्तै आलो पालो गर्ने भनेर कुरा चाहिँ बन्द कोठाभित्र अँध्यारो कोठाभित्र नेताहरू बसेर गर्नुहुन्छ भने त्यसलाई नेपाली कङ्ग्रेसले बोक्दैन र भोलि नेपाली कङ्ग्रेसले धोका दियो भनेर कसैले भन्न पाउनु, हामी त्यो निर्णयसँग बाँधिँदैन। संसदीय दलको नेताले नै निर्णय गर्ने हो, तर संसदीय दलको नेताले त्यसलाई प्रस्ताव गर्नुहुन्छ, हाम्रो संसदीय दलभित्र छलफल हुन्छ, पार्टीको सम्बन्धित कमिटीभित्र छलफल हुन्छ। आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रपतिको पदलाई कसरी हेर्छ, प्रधानमन्त्रीको कुरालाई कसरी हेर्छ, सरकारलाई आलोपालो गर्ने कुरालाई कसरी हेर्छ भन्ने कुराहरू चाहिँ खुला पारदर्शी छलफल भयो र वैधानिक ढङ्गले भएको छलफलहरूलाई नै हुनुपर्छ र त्यसबाट हामीहरू सबै बाँधिन्छौँ। आजबाट नेपाली कङ्ग्रेसले अब आफ्नो नेतृत्वमा सरकार बनाउने कुरालाई स्वाभाविक रूपमा औपचारिक रूपमा छलफल लाग्छ। निर्वाचनपछि तपाईँको नयाँ समीकरण बनिया छ, यसलाई कसरी अगाडि बढाउनुहुन्छ, के छ अब कसरी अगाडि? नेपाली कङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा र अर्को अत्यन्त प्रभावशाली नेता प्रदीप पौडेल जसरी चाहिँ योभन्दा अगाडि पनि हामी सँगसँगै नै काम गर्दै आएको अधिवेशनमा एउटा चरणमा हामीहरू नेतृत्वको निम्ति प्रतिस्पर्धा गऱ्यौँ जसलाई हामीले स्वाभाविक रूपमा लियौँ। योभन्दा अगाडि संसदीय फाँटमा यसै गरिकन पार्टीको योभन्दा अगाडिको यात्रामा हामीहरू मलाई लाग्छ हामीहरू एउटा निर्णयबाट एउटा घटनाले एउटा निर्णयबाट एक ठाउँ उभिएका छौँ। एक ठाउँ उभिएको कुरालाई अरू थप अरू साथीहरू पनि हुनुहुन्छ, अरू नेताहरू हुनुहुन्छ, हामी सबै एक ठाउँमा छौँ, यसलाई अरू थप मजबुत हुन दिएर म संसदीय दलको नेतामा प्रतिस्पर्धा गरिसके पछाडि म त फेरि संसदीय दलको नेता हुनलाई कोसिस गरिरहेको छु नि। त्यस कारणले गर्दाखेरि मैले त्यसको मेरो प्रयास त्यसकै लागि रहन्छ। सरकारमा अरू साथीहरू जानुहुन्छ, यदि नेपालीको नेतृत्व सरकार बन्दै गर्दाखेरि अरू साथीहरू जानुहुन्छ, बस्नुहुन्छ, काम गर्नुहुन्छ। मेरो प्रयास, म नेपाली कङ्ग्रेसको महामन्त्री छु, महामन्त्रीको रूपमा मेरो आफ्नो काम गर्छु, नेपाली कङ्ग्रेसको सांसद हुँ, सांसदको रूपमा आफ्नो काम गर्छु, र संसदीय दलको नेता नेपाली कङ्ग्रेसले नयाँ पाउनु पर्थ्यो भन्ने मैले ठानेको हो, म ठानिराख्छु, त्यसको निम्ति प्रयत्न गरिराख्छु। त्योभन्दा बाहेक सरकारमा जाने, त्यहाँभित्र गएर काम गर्ने भन्ने कुरा अहिलेका निम्ति यो मैले गर्नु हुँदैन, उपयुक्त हुँदैन, म त्यो गर्दिनँ। भर्खरै नेपाली कङ्ग्रेसको संसदीय दलको निर्वाचनमा को परिणाम पार्टी सभापति शेरबहादुर देउबा 64 र गगन कुमार थापा महामन्त्री 25 त्यसरी संसदीय दलको नेतामा चाहिँ भारी मतले शेरबहादुर देउबा विजयी हुनुभएको छ। शेरबहादुर देउबा विजयी हुनुभएको छ 64 मत र गगन कुमार थापाले चाहिँ 25 संसदीय दलको नेता चामा 64 का भइहाल्यो होइन त्यति भनेर 64 आउँदैछु होल्ड गर है हतार नगरौँ साथीहरू आइरहेछ नि यार।
أي أي संचय दलको नेता पदका उम्मेदवार माननीय गगन कुमार थापाले जम्मा 25 मत प्राप्त गर्नुभएको र माननीय शेरबहादुर देउवाले जम्मा 64 मत प्राप्त गर्नुभएकोले संचय दलको विधानको धारा 5-4 बमोजिम दलका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यको मत माननीय शेरबहादुर देउवाले प्राप्त गर्नुभएकोले नेपाली कांग्रेस संचय दलको नेता पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। जितिसकेपछि पनि छेडखानी चाहिँ छाड्नु भएन है होइन शेरबहादुर देउवा तपाईँहरूलाई थाहा छँदैछ सबैलाई अब समावेश अनेकन किसिमको क्रिटिसिजम आलोचना जायज नाजायज त्यसका बावजुद कहिले पनि कसैका प्रति उहाँको गलत टिप्पणी नकारात्मक सोच कहिले पनि रहेन सबैलाई उहाँले जोडेर पार्टी चलाउनु भयो सबैको सहमतिमा टिकट दिनुभयो सबैको समझदारीमा पार्टीलाई अगाडि लिएर जानुभयो र उहाँकै नेतृत्वमा अहिले हामी गठबन्धनले
बहुमतको छेउमा छौँ र उहाँकै नेतृत्वमा यो अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ र हाम्रो पार्टीका सांसद साथीहरू परिपक्व जनताबाट निर्वाचित भएर आएको आफ्नो सम्पूर्ण विवेक प्रयोग गरेर एउटा परिपक्व अनुभवी जोड्ने नेतृत्वलाई चाहिँ निर्वाचित गरेको छ पुरा होइन काम गर्ने खुरुखुरु काम गर्ने चुपचाप काम गर्ने त्यो नेतृत्व आजको आवश्यकता हो त्यही हिसाबबाट चुपचाप काम गर्ने कि कुनै जवाफ नभएर हो धन्यवाद Yeah, that's right.